भाइकै भन्नु दिदी हामी जिल्ला सिस्टममा लादैछौँ अहिले सात तलाबाट हो र अनि हाम्रो सिस्टर भाइ हामी पनि छु भाइ दिदीहरू हुन्छ अगाडि हाम्रो दिदीहरू दुई हो जानुहोस् बिस्तारै उहाँ हिजो अस्तिभन्दा धेरै राम्रो भएको छ है कलाकार निशा घिमिरेको स्वास्थ्यमा भयो यस्तो चमत्कार डाक्टर पनि परे चकित नमस्कार दर्शकवृन्द आज पनि उपस्थित भएका छौँ कलाकार निशा घिमिरेको स्वास्थ्य सम्बन्धी जानकारी लिएर हाम्रो यस भिडियोलाई सेयर गरेर सानो सहयोग गरिदिनु होला तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नजिकैको बेल आइकन दबाउनु होला आगामी आउने भिडियोका लागि आफ्नो ठाउँ सुरक्षित राख्नुहोला सुरु गरौँ कलाकार निशा घिमिरेको स्वास्थ्य सम्बन्धी जानकारी तर्फ कलाकार निशा घिमिरेको उपचारका लागि बैङ्क खाता सञ्चालनमा ल्याइएको छ दुई वर्ष अघि कलाकार अध्ययन गर्नको लागि भारतको देहरादून जानुभएको थियो उहाँ सडक दुर्घटनामा परि गम्भीर घाइते हुनुभएको थियो परिवारको आर्थिक अवस्था कमजोर हुँदा उपचार सम्भव नभएपछि उहाँको स्वास्थ्य अवस्था निकै नाजुक बन्दै गइरहेको थियो 23 वर्षीय निशाको अवस्थाबारे जानकारी पाएपछि नवजीवन परोपकार समाजका अध्यक्ष दुर्गनाथ दाहालले सामाजिक सञ्जालमा घिमिरेको तस्विर सार्वजनिक गर्नुभएको थियो तस्विरमा निशाको अवस्था दर्दनाकपूर्ण देखेपछि सहयोग गर्नुपर्ने चौतर्फी आवाज उठ्यो दाहालले राखेको तस्विरमा नर्विक अस्पतालका निर्देशक मेघा चौधरीको नजर पर्यो चौधरीले निशालाई अस्पताल ल्याई तत्काल निशुल्क उपचार सुरुवात गर्नुभयो अहिले उहाँको स्वास्थ्यमा क्रमिक सुधार आइरहेको अस्पतालले जनाइरहेको छ महाकाल 4 ललितपुरका निशालाई अस्पतालको उपचारपछि पनि पालन पोषण हेरचाह र निरन्तर उपचारको जरुरत पर्ने भएकोले आर्थिक सहयोग सङ्कलन थालिएको छ कलाकारसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाले अहिले सहयोग गरिरहेका छन् राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले निशाको परिवारलाई ₹51,000 सहयोग गरेको छ उहाँलाई अहिले देश तथा विदेश समेतबाट सहयोग जुटिरहेको छ उपचारमा थप सहयोगका लागि नवजीवनका अध्यक्ष दाहाल चलचित्र कलाकार सङ्घका उपाध्यक्ष मोहन निरौला र निशाका बुवा प्रेम प्रसादका नाममा कृषि विकास बैङ्कमा खाता खोलिएको छ मोडल तथा नायिका निशा घिमिरे उपचारका लागि अस्पताल भर्ना भएको भोलिपल्ट नै अनुहारमा चमक देखिन थालेको हो नेपाली रजतपनमा स्थापित हुने सपनाका साथ करिब आधा दशक अघि मोडलिङ क्षेत्रमा सक्रिय मोडल तथा नायिका निशा घिमिरे अचानक दुर्घटनामा परेपछि उनको जीवनमा कल्पना बाहिरको अवस्था देख्न पुग्यो कलाकार सङ्घ सम्बन्धित विभिन्न सङ्घ संस्थाले अहिले सहयोग गर्दै आइरहेका छन् र उनीलाई पहिले भन्दा अहिले धेरै सुधार हुँदै गइरहेको हुँदा उनका आफन्ती छरछिमेक र बुवा आमा भाइ बहिनीहरूलाई धेरै नै खुसी लागिरहेको छ अब भने हामीले पनि निशा घिमिरेलाई छिट्टै नै पहिलेकै अवस्थामा देख्न चाहन्छौँ उनका बुवा भन्छन् अहिले छोरी भन्दा मन्टो हल्ल्याउने बोल्न खोजे जस्तो गर्ने कुनै प्रतिक्रिया दिन लागे जस्तो गर्ने गरेकी छिन्
मलाई अत्यन्त खुशी लागिरहेको छ। छोरीको पहिलेको भन्दा अहिले धेरै सुधार भइरहेको देख्दा म अत्यन्तै खुशी छु। मलाई अरू केही चाहिँदैन, छोरीले बुवा भनेर एक पटक बोलाएको सुन्न मन छ। अनि व्हील चेयरमै बसेर भए पनि दिसाप लाग्यो, पिसाब लाग्यो, भोक लाग्यो, प्यास लाग्यो भनेर भनेको सुन्न पाए मलाई त्यति भए पुग्छ। बुवा भन्छन् उनको लागि अहिलेसम्म 30 लाख लगभग खर्च भइसकेको छ, तर पनि उनलाई राम्रोसँग उपचार भने गर्न सकिएको थिएन। घर जग्गा धितोमा राखेर उनीलाई उपचार गरिरहेका छौँ। दर्शकबिन, तपाईँहरूले पनि निशा घिमिरेलाई पहिलेकै अवस्थामा देख्न चाहनुहुन्छ भने सानो सहयोग गरिदिनुहोला। देश विदेशमा बस्ने सहयोगी मन भएकाहरूसम्म यो भिडियो सेयर गरेर उहाँहरूको सहयोगी हातलाई निशासम्म पुर्याइदिनको लागि हार्दिक विनम्र अनुरोध पनि गर्दछौँ। भन्दै आजलाई निशा घिमिरेको स्वास्थ्य सम्बन्धी जानकारी यति नै। यस्तै जानकारी लिएर पुनः उपस्थित हुने नै छौँ। बेल आइकन दबाएर आफ्नो ठाउँ सुरक्षित राख्नु होला। हवस् त, धन्यवाद। हिजो अस्ति भन्दा धेरै राम्रो भएको छ है। भर्खरै आउँदाखेरि चाहिँ मैले एउटा भिडियो गरेपछि भिडियो गरौँ यस्तो छ उस्तो छ भनेर बोलाउँथ्यो, तर म भेट्न चाहिँ जाँदिनँ थिएँ होइन, भेट्न बोलाउँथ्यो। अनि होइन गरौँ छ भने भिडियो हेरेको छ मैले चाहिँ भने, अनि घमण्डी भन्थ्यो मलाई, किनभने मैले चाहिँ भिडियो हेर्नु भएको छ, भिडियो हेर्नु भएको छ मेरो प्रोफाइल पिक्चरहरू हेर्नु अनि चित्त बुझे ओके भन्नु नत्र नभन्नु भन्थ्यो, अनि यतिमी घमण्डी रहेछ ओके भन्थ्यो। त्यसो गरेर धेरैवटा म्युजिक भिडियो पनि गएको छ।